प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा। नमस्कार, कार्यक्रम सीधा कुरामा स्वागत छ। म कृष्ण तिमल सिन्हा। क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँ, पूर्वी नेपालमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेशनबाट एकैसाथ प्रसारण भइरहेको सीधा कुरा तपाईँ www.cfmonier.com र www.radiosarangi.com बाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। श्रोता, आज पनि हामी 7 सिमानाका कुरा गर्छौँ। भारतले एकतर्फी रूपमा जारी गरेको नेपालको भूमि सहितको असमान नक्सा खारेजीका सन्दर्भमा आज पनि हामी भारतले नेपालको सिमाना किन यसरी मिचिराखेको छ, जुन पहल राजनीतिक रूपमा कूटनीतिक रूपमा नेपालले सुरु गरिराखेको छ, यो कतिको सार्थक बन्छ अथवा बन्दैन, यदि यो सार्थक बनेन भने यसपछिका विकल्पहरू के हुन सक्छन् लगायतका विषयमा संवाद गर्नेछौँ। कूटनीतिज्ञ परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ आज हामीसँग संवादमा रहनुहुनेछ। हिरण्यलाल श्रेष्ठज्यू, नमस्कार, स्वागत छ यहाँलाई। भारतले एकतर्फी रूपमा कालापानीको नक्सा, लिम्पियाधुराको नक्सा, लिपुलेकको नक्सा आफ्नो नक्सामा हालेर नक्सा निकालिसके पछाडि बहस सुरु भएको, आम सञ्चार माध्यममा सुरु भएको पहिलो बहस मैले तपाईँसँग गरेको थिएँ। त्यसपछि लगातार यो विषय विभिन्न सञ्चार माध्यममा आइराखेको छ। अब यो 15 दिन 17 दिनको बिचमा तात्विक रूपमा केही परिवर्तन पायौँ कि पाएनौँ हामीले? परिवर्तन अथवा अनुकूलता कहाँबाट भएको छ भन्दाखेरि प्रधानमन्त्रीले नेपालकै हो त्यहाँबाट भारतीय फौज फर्कनुपर्छ भन्नुभयो। सम्पूर्ण दलहरू प्रमुख प्रतिपक्ष लगायत सबले एक स्वर एक ढिक्को भएर चाहिँ यो लिम्पियाधुरासम्म नेपालको सिमाना हो, सुगोली सन्धिले निर्धारित गरेको सीमा, त्यसपछि अर्को कुनै सीमा सन्धि भएको छैन त्यो क्षेत्रको लागि, त्यसैमा ऐलान गर्नुपर्छ भन्यो र भारत स्थित नेपालको राजदूतलाई परराष्ट्र मन्त्रालय भारतको सम्पर्क गराएर यो परराष्ट्र सचिव स्तरको षड्यन्त्रको बैठक बोलाउने पहल पनि भइराखेको बुझिएको छ। तर प्रधानमन्त्रीले नि उतातिर समय नपाएर हो कि फोनबाट भए पनि यो कुरा थाल्नुपर्ने, म यसरी दूत पठाउँछु, काम गराउँछु, यो नटुङ्गे लागि पर्ने र आफ्नो दूत खटाउनु पर्ने, अब त्यो चाहिँ अझ व्यावहारिक रूपमा भएको छैन। तर वैचारिक रूपले गर्नुपर्ने कमिटमेन्ट प्रष्टै आइसकेको छ। जस्तो अब हिजो अस्ति सार्वजनिक कार्यक्रममा प्रधानमन्त्रीले नेपालको 1 इन्च भूमि पनि हामी छोड्दैनौँ, भारतले त्यहाँबाट फौज हटाउनुपर्छ भनिसके लगत्तै श्याम शरण नरेन्द्र मोदीको विशेष दूतका रूपमा काठमाडौँ आएका छन्। पशुपतिमा पूजा गरेपछि उनको राजनीतिक वार्ता संवाद आजदेखि सुरु हुँदैछ भनी पनि राखिएको छ। अब यो श्याम शरणले ल्याउने मोदीको सन्देशले केही निकास निस्किन्छ त्यो तहबाट? अब नेपालमा त्यत्रो जनलहर राष्ट्रिय एकता देखिसकेपछि त्यसलाई यदि उनीहरूले रिड गरेछ, पढ्या छ, हेरेका छ, सुनेका छ भने अवश्य उनीहरूले नयाँ ढङ्गले सोच्नुपर्ने। यो कब्जा जमाएर बस्न सकिँदैन, यो यत्रो नजिकको मित्र देशलाई चिराउनु हुँदैन भनेर रियलाइज गर्नुपर्ने चरण त आइपुगेको छ। तर के गर्छ म भन्न सक्दिनँ। अब जस्तो यो इस्यु उठिसके पछाडि पनि भारतको विदेश मन्त्रालयले पत्रकार सम्मेलन गरेर दाबी गर्यो। त्यस्तै भारतको सिनियर यो सर्वेयर जनरल अफ इन्डियाका गिरीश कुमारले पत्रकारहरूलाई प्रतिक्रिया दिएका छन्। सन् 2018मा हामीले जुन नक्सा निकालेका थियौँ, यसपटक निकालेको नक्सामा जम्मू काश्मीर र लद्दाख बाहेक अरू सबै 1 इन्च पनि तलमाथि भएको छैन, नेपालले बखेडा झिक्नु उपयुक्त होइन भनेर उनको पनि प्रतिक्रिया आएको छ। BBC हिन्दीले एउटा लामो रिपोर्ट, दृश्य रिपोर्ट बनाइराखेको छ, बजाइराखेको छ। भन्दाखेरि दिल्लीको मनोविज्ञान त कालापानी हिजो पनि हाम्रो थियो, अहिले पनि हाम्रै हो, हामी त्यहाँबाट पछि हट्दैनौँ, कालापानीसम्मको 7 सिमाना भन्ने हिसाबकै देखिन्छ नि त फेरि हो। अब मैले पनि उनीहरूको त्यो नक्सा आइसकेपछि र वक्तव्य आएपछि मेरो विश्लेषण पनि के भन्दाखेरि कालापानीबाट सिस्टममा आएर बसेको फौजलाई हटाउनु नसक्नु चाहिँ सबभन्दा ठुलो कमजोरी रह्यो।
अब उनीहरूले त्यहाँ जानको लागि पर्मिसन उनीहरूसँग लिनु पर्यो, नेपालीले आफ्नो जमिन जानलाई। त्यसो गर्यो। नेपालको चाहिँ उपस्थिति त्यहाँ राज्यको देखिएन, चौकीहरू आफ्नो चाहिँ राखेन। यसले गर्दाखेरि त्यहाँ ठाउँै छोडिदिए जस्तो व्यवहारमा भएको छ। अब यो नगरिकन एउटा त नक्साको जवाब नक्सै बनाएर जो लिम्पिया धुरासम्मको नेपालले, दोस्रो कुरा त्यहाँ राज्यको उपस्थिति देखाऊ, गृहले तुरुन्तै त्यहाँ चाहिँ चौकीहरू बनाऊ र त्यहाँको जनताले नेपालको पक्षमा बोल्दा पनि डर भए चाहिँ लिनु नपरोस्। त्यसो चाहिँ कूटनीतिक पहल गरोस्। यो तिनटै एकसाथ गर्नुपर्ने देखिन्छ तयारी भनेको। अब यो यसमा मुखले भनिसक्यो, कमिटमेन्ट राम्रो छ, तर व्यवहारमा चाहिँ काम अगाडि बढेको अनुभव गर्न पाएको छैन। नयाँ चौकी थप्या पनि देखिएन। यस बारेमा कार्यान्वयनमा सुस्तीपना देखिएको छ। वैचारिक रूपले चाहिँ पहिले जस्तो राजनीति पनि छैन, प्रश्नै आएको छ नेपालकै हो हट्नुपर्छ भनेर। अब त्यत्रा हामीले आलोचना गरिराख्ने, सधैँ टीका टिप्पणीको केन्द्र भागमा राख्ने पञ्चायतकालीन शासक अथवा कीर्तिविष्टहरू अथवा महेन्द्र पथ भन्छौँ नि हामीले, त्यो ऊ बेलामा राखेका 18वटा चेकपोस्टमध्ये कम्तीमा 17वटा चेकपोस्ट त उनीहरूले सहजतापूर्वक त्यहाँबाट हटाएका रहेछन्। अब हामी यत्रो अग्रगामी राष्ट्रवादी मोर्चाले एउटा चेकपोस्ट हटाइदियो भने त यी सबै कुराहरू व्यवस्थापन भएर जान्छ होला। हो, गर्नुपर्ने त्यही हो। चेकपोस्टमा कालापानीमा इन्डियन आर्मी राखेर वार्ता गर्नु भनेको याकुला मिचाइमा सिलाई स्वीकार गर्नु हुन्छ। संसारभरिको चलन के हुन्छ भन्दाखेरि विवादित ठाउँबाट 20-20 किलोमिटर पछि फौज हट्छ र अनि कुरा हुन्छ। अनि त्यो फेयरलेस भयरहित वार्ता हुन्छ, विवेकको वार्ता हुन्छ, नभए चाहिँ याकुला मिचाइ नै हुन्छ। त्यसैले पहिलो सर्ट नगरी नहुने काम भनेकै त्यहाँबाट हटाउनु र वातावरण वार्ताको तयार गर्नु, हटाएर र अनि चाहिँ समाधान खोज्नु चाहिँ उपयुक्त हुन्छ। यो बिचमा चीनको भूमिका केही देखिन्छ कि आवश्यक पर्छ कि पर्दैन? चीनले स्पष्ट पार्यो हामीले मिचेका छैनौँ। कालापानी लिम्पिया धुराका सन्दर्भमा हामीले त मिचेका छैनौँ भनेर त डिप्लोमेटिकली त भन्यो त मौकामा, र उसले नेपालको सार्वभौमिकता क्षेत्रीय अखण्डताको सम्मान गर्छ पनि भन्यो। तिमीहरू दुईटा देश मिल, तिमीहरूको समस्या समाधान गर, हामीलाई स्वीकार्य छ भनेपछि अब यो 2072मा भएको भारत र चीनका बिचमा भयो भनिएको जुन व्यापारिक नाका विस्तारसँग जोडिएको जुन कालापानी क्षेत्रको यो सम्झौतालाई पनि चीनले त त्यो तिमीहरूले चाहेनौ भने हामी खारिज गरिदिन सक्छौँ भन्ने खालको आशयको वक्तव्य निकालिसकेका छ भनेपछि अब नेपालले गर्नुपर्ने के हो? नेपालले गर्नुपर्ने के भन्दाखेरि लिम्पिया धुरा भनेको नेपालको सबभन्दा लास्ट पोइन्ट, भारतसँग जोडिने पोइन्ट। यो दुईटाको मात्र होइन, चीनसँग पनि जोडिने ठाउँ त्यही हो। यसैले त्रिदेशीय बिन्दु सिमानाको छुट्टिएको छैन। किन भन्दाखेरि पहिले भारत र चीनको राम्रो सम्बन्ध थिएन। चीनसँगको हाम्रो सीमा सन्धिमा पनि लिपुलेखमा 13बाट 0 चाहिँ खाली राखेर 1 नम्बर पिलर 2 नम्बर पिलर पूर्वतिर यसरी गयो। 0 पोइन्ट अहिले तिनटै देश मिलेर गाड्ने स्तम्भ, यही राइट टाइम हो। यसैले वार्ता 3 पक्ष वार्ता गरिकन त्रिबिन्दुमा सीमा निर्धारण गर्ने यो अझै उपयुक्त समय आएको छ। पहिले वास्तवमा नराखे भन्ने हो भने नेपालको विरुद्ध भन्दा पनि चीनको विरुद्ध कालापानीमा आएर बसेको त्यो कस्तो स्ट्राटेजिक महत्त्वपूर्ण ठाउँ मैले त एरियलबाट हेरेका छु। जानलाई दिएन, पहिला हामी जान विद्यार्थीहरू लिएर गएको अहिलेको संस्कृति मन्त्री समेतलाई त्यो बेला त्यो माथि जान नदिएपछि पछि पशुपति शमशेर हामीहरू म सांसद थिएँ गएर एरियल पनि हामीले हेऱ्यौँ। त्यो कस्तो इम्पोर्टेन्ट ठाउँ रहेछ भन्दाखेरि त्यहाँबाट दूरबीनले लिपुलेख लगायत उत्तरी क्षेत्रको सैनिक गतिविधि हेर्न पाउने, त्यहाँ ओर्लियो भने दिल्ली हान्न सजिलो हुन्छ भनेर छेक्ने, वाच गर्ने र छेक्ने। अब त उनीहरूको दुईटाको सम्बन्ध राम्रो भएपछि त फर्कनु पर्ने हो नि। अहिलेको जमानामा त वाच गर्नु पर्यो भने त सेटेलाइट छ नि,
त्यही त डाँडोमा बसेर शत्रु आए कि आएन भनेर हेर्नु पनि प्रविधि त छैन होला नि त। पुरानो 200 वर्ष पुरानो चाहिँ सोच र व्यवहार हो। यसैले अर्काको जमिन हडपिएर चाहिँ बहादुरीकै साथ पछि हट्दया भनेर इन्डियाको अर्को ठाउँबाट पछाडि हट्नु शिक्षितको वारमा नेपालमा कब्जा जमाएर बस्नु भनेको गलत। र अहिलेको समस्या भनेको कब्जा जमाएर बसेको त्यो अकुपेसनलाई ऊ एनेक्स गर्न चाहन्छ, नक्सा निकालेर आफूसँग गाप्न चाहन्छ। त्यो दुश्मन शाह देखेको हुनाले फर्स्ट त्यहाँबाट हट र वार्ता चाहिँ नि द्विपक्षीय ठानौँ, त्यसपछि त्रिपक्षीय गरौँ। त्यतिले भएन भने त्यो सुगोली सन्धि गर्ने त ब्रिटिस हो नि, ब्रिटेनलाई चाहिँ मध्यस्थताको लागि भनौँ र तिमीहरूले नै भन सुगोली सन्धि गर्दाखेरि त महाकाली नै सीमा हो भनेपछि उनीहरू चाहिँ लिबिया ढुँडासम्मबाट हट्नुपर्ने हो कि होइन, मध्यस्थता गरेर सम्झाइदेऊ भनेर भन्ने। त्यो चाहिँ नि मध्यस्थताबाट पनि भएन भने अनि संयुक्त राष्ट्रसङ्घलाई गुहार माग्ने, अन्तर्राष्ट्रिय न्यायालयमा जाने, किनकि हामी पनि संयुक्त राष्ट्रसङ्घकै सदस्य हो, इन्डिया पनि हो भने यस्तोमा अस्ति क्यामरुन र चाहिँ नाइजेरियाको बिचको सीमा विवाद पर्यो। नाइजेरिया तुलनात्मक ठुलो देश, उसले क्यामरुनको जग्गा हड्पेर बसिरहेछ। उसले अन्तर्राष्ट्रिय अदालतमा गयो, मुद्दा चल्यो, प्रमाण उसले क्यामरुनले पेश गर्यो, फर्काइदियो अदालतले निर्णय गरेर फैसला। भनेपछि हामी त्यो चरणमा जाँदाखेरि त्यहाँसम्म जानको लागि पनि हामीसँग पर्याप्त दस्तावेजहरू छन्। भारतले त्यो पनि बुझेको छ, चीनले पनि त्यो बुझेको छ। हामीसँग भएका प्रमाणहरूले कालापानी लिम्पियाद्वारा लिपुलेख हाम्रो भनी स्पष्ट छ। भनेपछि अहिले नयाँ दिल्लीले नेपालको राजनीतिक प्रणाली, राजनीतिक नेतृत्वको नाडी छामेको हो नक्सामा हालेर। उसको के हो भन्दाखेरि सोचमा अलि फरक के बुझ्नुपर्छ भन्दाखेरि मोदीजी आइसकेपछि इन्डियामा सबभन्दा अग्लो स्ट्याचु बनाएको सरदार पटेल हो। नरेन्द्र मोदीको लागि महात्मा गान्धी आदर्श होइन, उसको लागि नेहरू आदर्श होइन, उसको लागि सरदार पटेल जसले हैदराबाद गाभ्यो, काश्मीर गाभ्यो, नेपाल पनि गाभ्नुपर्छ भन्यो। त्यस्तो विस्तारवादी दृष्टिकोणको उत्तराधिकारी बनेको हुनाले पाकिस्तानलाई, चीनलाई, नेपाललाई, भुटान यो उसलाई, बङ्गलादेशलाई, श्रीलङ्कालाई चियाउने कामहरू गरेको यो चाहिँ त्यो पटेलको विस्तारवादी सोचको उत्तराधिकारी भएको हुनाले यस किसिमको गलत नीति र व्यवहार देखिएको हो। यो कुरालाई हामीले बुझेर त्यस्तो अहिलेको 21औं शताब्दीमा काम लाग्दैन, सफल हुँदैनौँ। त्यो भारतको लागि प्रतिपादक हुन्छ। यसैले विश्वको शक्ति हुन चाहने संयुक्त राष्ट्रको सुरक्षा परिषदमा ठाउँ खोज्नेले यस्तो नगरिकन नेपालदेखि सुरु गर यो छिमेकी सङ्घको असल सम्बन्ध बनाउने कुरा, गलत कामलाई सच्याउने कुरा, सीमा अतिक्रमणलाई सच्याउने कुरा गर भनेर कुरा गर्ने हो। अब जस्तो तपाईँको यो अर्घेलियाबाट भारतलाई पछि हटाएर यदि हामीले सुगौली सन्धि पछिको नक्सा कायम गर्ने अभियान अन्तर्गत लाग्यौँ भने कालापानी लिम्पियाद्वारा लिपुलेख मात्रै कहाँ रहेर कोइलाबासमा 7 किलोमिटरभन्दा ओर आएर भारतीय सीमा सुरक्षा फौजले क्याम्प जमाएर बसेको छ। कैलालीको अवस्था त्यही छ, तपाईँको सुस्ताको अवस्था त्यही छ भन्दाखेरि मेचीको पारी सारिएको छ, मेची वारी भनिएको हो क्यारे हाम्रो सात सिमाना, मेची पारीबाट वारी सारिएको छ भन्दाखेरि अब यी सबैतिर 8,000 यो हाम्रो 60,000 हेक्टर जमिन मिचिएको छ, विभिन्न स्थानमा भनिराखिएको छ नि। यी सबै सात सिमानाहरू हामीले कायम गर्नुपर्ने परिस्थिति सिर्जना भयो नि त अब। हो, यसैले मैले त्यो हाम्रो सीमाविदसँग यो शीर्षिया यो पर्सामा हेर्न गएको छु, सीमा मिचियो भन्ने आएपछि 2 वर्ष अगाडि। त्यहाँ हेरेपछि त्यो खोलाले अलिअलि धार परिवर्तन गरेको आएर चाहिँ नि त्यहाँ सीमा 10 गजा मिचिया रहेछ। त्यसपछि मैले त्यहाँ भारतीय कन्सुल जनरललाई वीरगन्जमा बस्नेलाई पनि भेटेर चितवनमा कुराकानी भएको थियो, उसलाई पनि भनेको थिएँ र सार्वजनिक माध्यमबाट पनि मैले भने, सरकारलाई पनि सुझाव दिएँ के भन्दाखेरि हाम्रो पुर्खा भनेको दूरदर्शी, उसले के गर्यो भन्दाखेरि मेचीदेखि महाकालीसम्मको सीमालाई प्रष्ट राख्नको लागि 10 गजा दुईतिरबाट 10 गजा खाली राख्ने। त्यो खाली राखेपछि त अनि कहाँनिर सीमा रहेछ थाहा हुन्छ, अतिक्रमण गर्न सक्दैन।
तर अहिलेसम्ममा 80% ठाउँमा भारतले सिउन 10 गजा मिचियो। मिचाइरहेछ, 20% ठाउँमा नेपालीहरूले पनि मिचाइरहेछ। यसरी दुईतिरबाट मिचिएको 10 गजालाई पुनर्स्थापना गर्ने, खाली गराउने, त्यहाँ त फुल रोप्ने, दुईतिरको जनता गएर राम्रो कुराकानी ठाउँ पो बनाउने, त्यसमा चौकी बनाउने, त्यहाँ सडक बनाउने, त्यहाँ चाहिँ खेती गर्ने, त्यहाँ घर बनाउने, यस्तो गर्नु भएन। दूरदर्शी पुर्खाले देखाएको सही बाटो उपाय 10 गजा खाली गर, रिइस्टाब्लिस 10 गजा भनेपछि मेसिन महाकाली दुरुस्त हुन्छ, मिच्न पाउँदैन। अब अहिले पनि गर्नुपर्छ। अहिले भइराखेको राजनीतिक प्रयत्नबाट हामीले 3टा विकल्प, 4 विकल्पमा कुरा गऱ्यौँ नि, कुन चाहिँ विकल्प नजिकको अथवा सम्भावित विकल्प देखिन्छ? हामीसँग कूटनीतिक राजनीतिक पहलको संवादको प्रक्रिया सुरु भयो भनेर भनिराखिएको छ। श्याम शरणको नेपाल आगमन त्यसैको अर्थमा बुझौँ, संयन्त्रको बैठक बस्ला, झन्झटिलो प्रक्रियाबाट हामी जाँदै गर्दा फेरि अरू केही दशक हामीले यसै गरी बिताउनु पर्ने परिस्थिति होला। अब श्याम शरणले के म्यान्डेट लिएर कुरा गर्न आउन् त्यो थाहा भएको छैन। उसले सम्भवतः चाहिँ स्थिति नेपालको माइन्ड सेट बुझेर अहिलेको विकसित स्थिति हेरेर पब्लिकली भारतको विरोधी काम नगरिदेऊ भन्न आएका। अब तर चाहिँ के छ भन्दाखेरि अब यसरी उसलाई नै कि त मोदीले मेरो औपचारिक ड्युटी यही हो भन्नु पर्यो, नभए त टुङ्ग्याउने होइन, बुझ्ने कुरा गर्न आएका। नाडी छाम्न मात्रै आए। यसैले अब कि त म्यान्डेट लिएर आएको ड्युट हुनु पर्यो, औपचारिक रूपले त्यो ल्याउन सक्ने होइन भने वातावरण बुझ्न आएको, वातावरणमा क्लियरली नेपालीहरू एकजुटको छन् र अहिले विदेशी फौज राखेर वार्ता गर्ने होइन, फर्काएर वार्ता गर्न चाहन्छ। र अहिले चीनको विरुद्ध बसेका त्यहाँ चीन र भारतको राम्रो सम्बन्ध भएपछि के को बस्ने त्यहाँ फर्की भन्नु पर्यो। त्रिपक्षीय वार्ताको प्रस्ताव गर्ने बित्तिकै हामीलाई बल हुन्छ, पुरानो नक्साको आधारमा चीनको पनि साथ रहने हुन्छ। यसैले त्यतातिर चाहिँ हामी जाने प्रस्ताव गर्ने भनेपछि उनीहरू ठाउँमा आउँछ, अन्तर्राष्ट्रियकरण पनि गर्न सक्छौँ भनेर तयारी गर्ने। अब तर त्यसो भएपछि द्विपक्षीय वार्ताबाट सुल्झौँ भनेर आउन सक्ने स्थिति हुन्छ। तर सबै प्रकारको विकल्पलाई आफ्नो तयारीमा लानुपर्छ र मुख्य त्यो अब प्रधानमन्त्री त राम्रै दोहोऱ्याएर कुरा गरेका छैन, यसपालि त फर्कनै पर्छ हाम्रै हो भनेको छ। अब कार्यान्वयन चाहिँ तल अनुकूल भएको छैन, रिजल्ट तल अनुकूल निस्किएको छैन। यसैले चाहिँ अहिले चाहिँ बहुआयामिक कूटनीतिक प्रयासलाई तीव्रताका साथ अगाडि बढाउनु पर्छ। देशभित्र सर्वदलीय षड्यन्त्र पनि बनाउनु पर्छ र एकमत भएर जानुपर्छ। सीमा भूमि सबैको साझा हो, हामी साझा रूपले नै अगाडि बढ्छौँ भनेर जानुपर्छ। अब यहाँनिर जस्तो भारतले सीमा सुरक्षासँग सम्बन्धित अथवा सीमा व्यवस्थापनसँग सम्बन्धित सबै कामका लागि एउटा छुट्टै सेनाको एउटा ब्युरोलाई जिम्मा दिएको छ, सेनाले हेर्छ। अब हामी चाहिँ एउटा राजनीतिक नीति आग्रह पूर्वाग्रहका आधारमा नेतृत्व परिवर्तन भइराख्ने एउटा नापी विभाग मार्फत अथवा कुनै राजनीतिक नेतृत्व मार्फत समस्या राख्दाखेरि पनि यो समस्या आइराखेको हो कि यो सीमा हेर्ने भन्ने एउटा प्रणाली र संयन्त्र पनि परिवर्तन गर्नुपर्छ भन्ने खालको बहस सुरु भएको छ नि। यसमा यो चाहिँ के उतातिर आर्मी छ भने यतातिर पनि आर्मीको जिम्मा, आर्मीलाई के जहिले पनि राज्यको खर्च गरेर पाल्ने, सीमाको सुरक्षा पनि नगर्ने, पिलरको सुरक्षा पनि नगर्ने, त्यस्तो भएन। अब उसको काउन्टर पार्ट स्ट्रङली हुनुपर्छ। त्यहाँको आर्मीको मान्छे भएको हुनाले यहाँ राजनीतिक अस्थिरता भएको बेलामा रातारात स्तम्भ गायब गर्छ, उसले नेपाललाई खुम्च्याउँदै सिस्टेमेटिक रूपले लगिरहेको छ भने आर्मी भएको भए त्यो कुरा बुझ्थ्यो स्ट्राटेजिक गेम कहाँ छ भनेर। यो चाहिँ घर जग्गाको नाफी गर्नेले त बुझ्न सकेन र त्यहाँको पनि अझ माइक्रो म्यानेजमेन्ट अन्तर्गत इम्पोर्टेन्ट पोस्टको नियुक्तिमा उनीहरूको अप्रत्यक्ष भूमिका देखिएको छ। यसले गर्दाखेरि पनि कमजोर स्थिति भएको हो र अहिले चाहिँ नि नक्साको जवाफ नक्सै आउनुपर्ने हो। पुरानो नक्सामा लिपुलेखबाट देखाएको छ, त्यस्तो हुँदैन। जिन्तिया झुरासम्म देखाएको नक्सा सार्वजनिक गर, त्यो चाहिँ नेपालको जनतालाई पनि देऊ, विदेशमा पनि सर्कुलेट गर भन्नु पर्छ।
अब अहिले जस्तै 5 थर आसपासको क्षेत्रमा चाहिँ सशस्त्र प्रहरीको टोली अब सीमातर्फ लाग्यो भनिराखिएको छ। कालापानीमा पनि अब सशस्त्र प्रहरीको फौज जाँदैछ भनिराखिएको छ। सशस्त्र फौजलाई त यसभन्दा अगाडि पनि हामीले जिम्मेवारी दिएका हौँ, आजसम्म हामीले किन गर्न सकेनौँ? सशस्त्र प्रहरीले सुरक्षा गर्न नसकेको हो अथवा राजनीतिक निर्देशन त्यही भएर ऊ खुम्चिएको हो? यसको चाहिँ के छ? तपाईँहरूले त केही 15-20 दिन यता लगातार बहस गराइराख्नु भएको छ, विज्ञहरू के भन्छन् यो सन्दर्भमा? अब सशस्त्रबाटै सीमा सुरक्षा प्रणाली पर्याप्त छ अथवा परिवर्तन गर्नुपर्ने अवस्था हो? कमान उनीहरूलाई कसरी गर्छ, डाइरेक्टिभ कसरी दिन्छ, उनीहरूको लागि टर्म्स अफ रेफरेन्स के हो के गर भनिया छ त्यसमा भर पर्छ। र अनि छोराछोरी फ्री स्कलरसिपमा बाहिर पढाएको छ भने त्यस्ता हाकिमबाट काम हुँदैन। यसैले हरेकको लोयालिटी हेरेर मात्र प्रमोसन दिने र जिम्मेवारी सम्पन्न गर्नुपर्छ। यसरी देशभक्ति पहिलो प्राथमिकता हो कसैलाई नियुक्ति र प्रमोसन दिनुमा, नभए काममा जिम्मा दिनुमा। अब त्यसैले नभए चाहिँ माइक्रो म्यानेजमेन्टको पात्रबाट नेपालको राष्ट्रिय हित हुन सक्दैन भन्ने कुरा आफूले सर्लङ्ग बुझ्न आवश्यक छ। त्यो कुरा राजनैतिक नेतृत्वमा पनि चाहिन्छ, त्यो कुरा ब्युरोक्रेसीमा पनि चाहिन्छ। र अब अहिलेको सर्वदलीय म्यान्डेटको स्पिरिटलाई कार्यान्वयन गर्ने म्यान्डेट सशस्त्रलाई दिनुपर्छ र ड्राइभ गर्न सक्नुपर्छ गभर्मेन्टको नेतृत्वले। यो निकास निस्किन्छ होइन त? अन्त्यमा त्यही बुझौँ हामीले, निकाल्नु पर्छ तर निस्किन्छ। संसारमा विभिन्न ठाउँमा सीमा सुल्झाएका तरिकाहरू हेर्दा नेपालले पनि दरोसँग अगाडि बढेमा निस्कन्छ। अहिलेको फेभरेबल भनेको सबै पक्षको एकमत आउनु। र मधेस दलको पनि मैले अस्ति सर्वदलीय बैठकमा म पनि थिएँ, उनीहरूले पनि नेपालकै हो त्यहाँबाट फर्काउनु पर्छ र वार्ता गर भनेर भन्यो। भनेपछि सबभन्दा बढी तराईमा सिमाना अतिक्रमण भइरहेछ, तराईकै जमिन डुबानमा परेको छ भन्दाखेरि सबभन्दा दुःख बढी खप्ने तराईका जनता हो। तर त्यहाँका नेताहरू चाहिँ त्यति दरसँग बोलिरहेको छैन, गरी काम गरिरहेको छैन। यसैले त्यो जनता नै मुख्य आधार भएको हुनाले तराईका ती दुःख पाएका सीमाको पीडामा परेका जग्गा चाहिँ रातारात अर्को ठाउँमा परेर दुःख भोगेका, आफ्नो कृत्रिम बाँध बनाएर डुबानमा परेका ती जनतालाई हामीले जागरुक गराउनु पर्यो। यसैले अहिले त 75 जिल्लामा विरोधका आवाजहरू आइराखेको बेला यसैले यो राष्ट्रिय एकताको भावना राष्ट्रिय जागरणको टेम्पोलाई कायम गरिकन सरकारलाई चाहिँ यो रिजल्ट ओरिएन्टेड वार्ता गर भनेर दबाब दिनुपर्छ, दिइरहनुपर्छ। हुन्छ, समय संवाद विश्लेषणका लागि धन्यवाद र विचार राख्ने अवसर दिनुभएकोमा तपाईँहरूलाई पनि धन्यवाद। हिरण्यलाल श्रेष्ठ परराष्ट्रविद। विशेष गरी भारतले पछिल्लो समयमा बल मिच्याइपूर्वक जारी गरेको मुलुकको नयाँ नक्सा, जुन नक्साका सन्दर्भमा भारतको विदेश मन्त्रालयले अडान कायम राखेको छ, त्यस्तै भारतको साथ सिमाना हेर्ने नापी नक्सासँग सम्बन्धित विशेष गरी अन्तर्राष्ट्रिय सिमाना हेर्ने सर्भेयर जनरल अफ इन्डियाका गिरीश कुमारले पनि दाबी गरेका छन्। हामीले 2018मा यस्तै नक्सा निकालेका थियौँ। यसपटकको नक्सामा जम्मू काश्मीर र लद्दाख बाहेकको क्षेत्रको 1 इन्च पनि जमिन हामीले तलमाथि गरेका छैनौँ। अर्थात् कालापानी लिम्पियाधुरा लिपुलेक जुन नेपालले दाबी गरिराखेको छ त्यो हाम्रो विगतको नक्सामा पनि थियो, अहिले हामीले त्यो कायम गरेका हौँ। हामीले भारत नेपालसँगको सिमानामा केही पनि चलाएका छैनौँ भन्ने उसको दाबी आइराखेको अवस्था पनि छ। र सँगसँगै गिरीश कुमारको दाबी छ हामीले हिजो तेलङ्गाना राज्य बन्दाखेरि यसै गरी नक्सा निकालेका थियौँ, त्यो नक्सामा पनि कालापानी हाम्रै क्षेत्रमा परेको थियो, त्यसैले अहिले नेपालले उठाइराखेको कुरा असान्दर्भिक छ। भारतको विदेश मन्त्रालयले भारतको साथ सिमाना अथवा अन्तर्राष्ट्रिय सिमाना हेर्ने सर्भेयरले यस्ता प्रतिक्रियाहरू सार्वजनिक गर्दै गर्दा नेपालमा निरन्तर भारतको विरुद्धमा प्रदर्शन भइराखेको छ। भारतको नक्सा जलाइएको छ, प्रधानमन्त्री नरेन्द्र मोदीको नक्सा पुतला बनाएर जलाइएको छ र प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको साथ सिमाना 1 इन्च पनि मिच्न नदिने प्रतिबद्धता पनि सार्वजनिक गरिसक्नु भएको अवस्थामा यही बीचमा
नरेन्द्र मोदीको विशेष दूतको रूपमा कूटनीतिक पहलका लागि, राजनीतिक पहलका लागि नेपाल सरकारको मनोविज्ञान, नेपालका राजनीतिक पार्टीहरूको मनोविज्ञान र नेपालमा विकास भइराखेको भारत विरोधी भावना बुझ्नका लागि श्याम शरण नेपाल आएका छन्। अपेक्षा गरौँ श्याम शरणले सकारात्मक सन्देश लिएर आएका छन् र नेपालको भूमि मिचिएको सन्दर्भमा भारतले आफ्नो गति सुधार गर्नेछ, नक्सा करेक्सन गर्नेछ र नेपालमा दिनदिनै चर्किराखेको भारत विरोधी भावनालाई कम बनाउनको लागि श्याम शरणको यो नेपाल भ्रमण सार्थक बन्नेछ। यदि भारतले आफ्नो अडान छाडेन भने नेपालसँग पर्याप्त दस्तावेजहरू छन्, प्रमाणहरू छन्। सुगौली सन्धि अघिको नेपाल होइन, सुगौली सन्धिको पछिको नेपालका सन्दर्भमा अहिले जे जति प्रमाणहरू बाहिर आइराखेका छन् त्यो नै पर्याप्त छ, जसका आधारमा नेपालले अन्तर्राष्ट्रिय अदालतसम्म गएर नेपालको भूमि फिर्ता लिन सक्छ। अहिले जुन राजनीतिक वार्ता, कूटनीतिक वार्ताको पहल कदमी सुरु भएको छ त्यो प्रारम्भिक प्रयास हो र यो प्रयास सुरु गर्नलाई पनि कालापानी क्षेत्रमा भारतले लामो समयदेखि राखिराखेको आफ्नो सीमा सुरक्षा फौजलाई तत्काल त्यहाँबाट पछाडि हट्नुपर्छ, नत्र यथास्थितिमा वार्ता गर्न हुँदैन भन्ने कूटनीतिज्ञहरूको निरन्तर दबाब आइराखेको सन्दर्भमा हिरण्यलाल श्रेष्ठसँग संवाद गरौँ। समय र संवादका लागि हिरण्यलाल श्रेष्ठलाई धन्यवाद दिन्छु। क्यापिटल एफएम सुन्दै रहनुहोला। नमस्कार। प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा।